मानसिक समस्या कसरी उत्पत्ति हुन्छ, अर्थात डिप्रेशन, एंजाइटी, तनाव, फ्रस्ट्रेशन, स्किजोफ्रेनिया, मैनियक डिप्रेशन, बाइपोलर, थुप्रै किसिमका मानसिक रोगहरू छन्। ती सबै रोगहरू हरेक मान्छेलाई लाग्ने सम्भावना हुन्छ। याद राख्नुस्, ती जति पनि मानसिक रोग छन् हरेक मान्छेलाई लाग्ने सम्भावना हुन्छ। यदि हामीले यो मानसिक रोग कसरी सुरु हुन्छ, यसको कारण के हो, यसको बिउ के हो भनेर बुझिएन भने आज सद्य देखिएका मान्छेहरू, आज सद्य देखिएका हाम्रा छोराछोरीहरू, आज सद्य देखिएका हाम्रा दाजुभाइहरू, मित्रहरू यी सबै प्रकारान्तरमा मानसिक रोगको शिकार बन्न सक्छ। अत यो मानसिक रोग आइसकेपछि, लागिसकेपछि त्यसबाट बाहिर निस्कनु भनेको बडो ठूलो सङ्घर्ष हुन्छ। कतिको लागि केवल असम्भव भइदिन्छ, कतिले आत्महत्या गरिदिन्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, प्रिभेन्सन इज अलवेज बेटर देन द केयर, अर्थात रोग लागिसकेपछि त्यसको उपचार खोज्नु भन्दा रोगै लाग्न नदिनु जहिले पनि महान कार्य हुन्छ। रोग लागिसकेपछि उपचार खोज्दै जिन्दगी बर्बाद पार्नुभन्दा, खत्तम पार्नुभन्दा त्यो रोगै लाग्न नदिनु सबभन्दा ठूलो बुद्धिमत्ता यही हो। र मानसिक रोग भनेको यस्तो रोग हुन्छ जसमा रोगी त पीडित हुन्छ नै, र रोगीका आसे पासे साइनाहरू, नाताहरू सबैलाई पीडित पार्दैछ। शारीरिक रोग त्यस्तो हुँदैन, शारीरिक रोग यदि मलाई लागेको छ भने त्यसको पीडा मै भोग्छु, अरूले भोग्दैन। तर मानसिक रोग एकजनालाई लाग्यो भने उनको कारण घर तनावग्रस्त हुन सक्छ। त्यसकारण कसै गरी पनि यो पछि आउन सक्ने मानसिक रोग त्यसबाट जोगिनै पर्छ, बच्नै पर्छ कसै गरी पनि। सारा ध्यान त्यही केन्द्रित गरेर पनि मानसिक रोगको विज्ञान बुझ्नै पर्ने हुन्छ। यो बुझेन भने यो रोग हरेक मान्छेलाई लागिरहेको हुन्छ प्रकारान्तरमा। कसैको सानो हुन्छ, कसैको ठुलो हुन्छ, कसैको प्रत्यक्ष हुन्छ, कसैको अप्रत्यक्ष हुन्छ। तर यो मानसिक समस्याले गाँजिएका मान्छेहरू बिस्तार बिस्तार मानसिक रोगी भइरहेको हुन्छ। यहाँ पतञ्जलिको पतञ्जल योग सूत्रको एउटा अनमोल वचन हामी सबैको लागि प्रासङ्गिक छ। हेयम दुःखम अनागतम, पछि आउने दुःखलाई रोक्न सकिन्छ। याद राख्नुहोस् यो कुरा, हेयम दुःखम अनागतम, अर्थात पछि आउने मानसिक रोगहरू, मानसिक समस्या सम्पूर्णबाट जोगिन सकिन्छ। हेयम दुःखम अनागतम, पछि आउने सबै रोग, मानसिक समस्या, पीडा, दर्दबाट मुक्त हुनको लागि यो मानसिक रोग कसरी सुरु हुन्छ त्यसलाई बुझ्नुपर्छ, त्यसलाई जान्नुपर्छ जरुरीमा। किनकि बिउ सानो हुन्छ, यही सानो बिउ ठुलो हुँदै रुख, फल, फुल, सुभा सबै बन्ने हो। त्यस्तै मानसिक रोग पनि सुरुमा सानो कुराबाट हुन्छ र बिस्तार बिस्तारै रुखको रूपमा त्यो बढ्दै जान्छ।
अत पहिलो कुरा हामीले बुझ्नु पर्ने, परिस्थिति प्रतिकूल हुँदा यो शब्दावलीलाई ध्यान दिनुहोला, परिस्थिति प्रतिकूल हुँदा मनस्थिति प्रतिकूल भइदिन्छ। यो हाम्रो स्वभाव, यो मान्छेको स्वभाव र परिस्थिति जहिले पनि अनुकूल रहँदै रहँदैन। फेरि पनि परिस्थिति प्रतिकूल हुँदा माने म जाँचमा फेल हुन सक्छु, मलाई मेरा साथीहरूले धोका दिन सक्छ, मलाई मेरा श्रीमानले श्रीमतीले छोराले छोरीले पीडा दिन सक्छ, म बिरामी पर्न सक्छु, मेरो आर्थिक लस हुन सक्छ, पारिवारिक लस हुन सक्छ, मन परेका मान्छेहरू फटाफट धराधर बित्न सक्छ, मन नपरेका मान्छे मेरो आसपास आएर मलाई हमला गरिरहेको हुन सक्छ। यो जम्मै उदाहरणहरू परिस्थिति प्रतिकूल हुनुका उदाहरण छन्। बिहानदेखि बेलुकै याद गर्नुहोस्, बिहानदेखि बेलुकाभित्र पनि कयौं पटक परिस्थिति प्रतिकूल भइदिन्छ, अनि त्यो बेला स्वाभाविक रूपमा मनमा नकारात्मक कुरा आउँछ, फिलिङ नेगेटिभ हुँदै जान्छ। याद राख्नुहोस्, यो फिलिङ्स नेगेटिभ जुन हुँदै जान्छ, यो नेगेटिभ फिलिङ्स भएकै बेलामा यो नेगेटिभ फिलिङ्स भएकै बेलामा यसलाई 4 मिनटभित्र रोक्न सक्यौँ भने मानसिक रोग कहिल्यै पनि सुरु हुँदैन, कसैलाई पनि सुरु हुँदैन। यो कस्तो कुरो भने हाम्रो चारैतिर फोहोरहरू हुन्छ र भाइरसहरू ब्याक्टेरियाहरू हाम्रो नाकबाट मुखबाट छालाबाट शरीरमा पसिरहेको हुन्छ र जसले पचाउँछ त्यसलाई, जोसँग पचाउने ताकत छ उसलाई रोग लाग्दैन, जसले पचाउन सक्दैन अनि ऊ रोगको शिकार बन्छ। कोरोनाको कुरा पनि त्यही हो, कोरोना करोडौंलाई लागेको छ तर करोडौं मान्छे मर्दैन किनकि उनीहरूले पचाइदिन्छ, अनि जसले पचाउन सक्दैन ऊ मर्ने हो। त्यस्तै मानसिक रोग पनि त्यस्तै हो, कोरोनाले मृत्युमा टुङ्गो लगाइदिन्छ, मानसिक समस्याले पागलपनमा, डिप्रेसनमा, फ्रस्ट्रेसनमा, एङ्जाइटी डिसअर्डरमा, बाइपोलरमा, स्किजोफ्रेनियामा कहाँ कहाँ लगेर जिउँदो लास बनाइदिन्छ। सवाल पचाउने हो,